आमिले ओली खेलेको नि स्कुलमा ओहो कोको म साथी अनि टीचर ए पोर पनि खेलेको थियो र अ पोर खेलेको अनि कस्तो भयो रमाइलो भयो रमाइलो भयो कोको खेलेको म साथीहरु अनि टीचर टीचरहरु अनि होलीमा सबै जनालाई ह्याप्पी होली भनेर विश गरे कि गरेनौ गरेनौ गरेउ हजुर अनि अब भोलि के छ त भोलि त घरमै खेल्ने घरमै को साथी हुन्छ उता छिमेकी साथीहरु Hello, Dita. Can you make me lunch for me? Party lunch. Oh. What's your name, Dita? Dita. What are you doing today? Party. What are you eating? Mama, what are you doing? गर्दै छिए अनि मामु खै त उत्ता गयो पाँचमा हैन राम्रो छ बाबा मैले यो बनाएको ड्राइङ कस्तो छ जति छ खेले गाइस खेले अनि अहिले म गर्दै छु अरु पाँचको म गर्दै छु अनि के के खायो पानी तिमीले किन ल्याएको पानी दिदीलाई ल्याए भनेको थियो त